तिमीले के यही दिनको लागि युवराज खतिवडालाई अमेरिकाको राजदूत बनाउनको लागि तिमीहरू शहीद भएका थियौ? यो त निर्लज्जताको पराकाष्ठा होइन? के गर्नुहुन्छ बाबु? हामी नेपाली जनता अभागी रहेछौँ। यो जुन पार्टी हुँ भन्छन्, पार्टीमा कार्यकर्ता नेता हुँ भन्छन्, यिनीहरूले त चुल्लुमा डुबेर मर्नुपर्ने। यिनीहरूको स्वाभिमान, यिनको राजनीति, खोइ यस्तो नाङ्गो र एउटा कुरूप दृश्यलाई पनि केही होइन भने जस्तो गरेर पार्टीका स्वाभिमानी कार्यकर्ताहरू यो दासत्व उनीहरूलाई कसरी मन्जुर भइराख्यो? बाबु, मलाई त यो युवराज खतिवडा लगायत लोकदर्शनको कुरा सुन्दाखेरि होल नाइट आज निद्रा लागेन। जहाँ युवराज खतिवडाको हस्ती चल्छ त्यहाँ भीमरावल मन्त्री हुन्छन् यो देशमा। एकम लज्जा त्याज्यति सर्वत्र विजयी भवेतम। तिमीले के यही दिनको लागि युवराज खतिवडालाई अमेरिकाको राजदूत बनाउनको लागि तिमीहरू शहीद भएका थियौ? झापामा हेर, एउटै परिवारमा 3 भाइ 4 भाइ छोरा मरेका छन् माओवादी कालमा। त्यही झापामा उनीहरू अहिले पकेट खर्च मागेर हिँडिराखेका छन्। अनि युवराज यिनीहरूको टाउकामाथि टेकेर अनि यिनीहरूको जनयुद्धको अर्थी उपदेश दिने भनेपछि त अब युवराज खतिवडा भनेको चाहिँ, उपेन्द्र कोइराला भनेको चाहिँ आमा मादले छोराछोरी भल्ट्याङ भुल्टुङ दिएन लात्ताले। जब बाबु नै जड्या छ भने त्यसको छोरोबाट तपाईँ के आशा गर्नुहुन्छ? बाबु नै रन्डीबाजी गरेर हिँड्छ भने त्यसको छोरो कस्तो हुन्छ होला? डाक्टर साहब स्वागत छ। ल हस्, धन्यवाद। आराम हुन्छ? राजनीतिक उतार चढाव हुने क्रममा विभिन्न नियुक्तिकै कुरा आइरहेको छ। यो 6-7 महिना कोरोनाको करभित्र भर्खरै राजदूत नियुक्ति हुनुभयो डाक्टर युवराज खतिवडा अमेरिकाको, जबकि उहाँ एकदम कन्ट्रोभर्सियल व्यक्ति हुनुहुन्थ्यो। हजुरले पनि राजनीतिका नाममा विभिन्न कुरा खानु भएको छ, बुझ्नु भएको छ। के गर्न खोज्दैछन् प्रधानमन्त्रीज्यू यसमा? अब यो प्रधानमन्त्रीको चाहिँ अब आशय युवराज खतिवडाको हकमा चाहिँ पटक पटक छताछुल्ल नै भएको छ। अब यो नेकपा भित्रका प्रचण्ड लगायतका नेताहरूको लाचारी, मैले त त्यो चाहिँ खोजीको विषय छ। अब युवराज खतिवडा भनेको चाहिँ, उपेन्द्र कोइराला भनेको चाहिँ, अनि मुख्य सचिवका पदहरू भनेका चाहिँ यी सदाबहार चाहिँ मोलतोल गर्ने, लेनदेन गर्नेहरूको पकेटका सामग्री भए। मलाई लाग्छ यस्ता मान्छेलाई लिएर डिबेट गर्नु हाम्रो आफ्नै एउटा स्वाभिमानको प्रतिकूल हो कि जस्तो पो मलाई लाग्न थाल्यो आजभोलि त। खतिवडा त 1 महिनामा 2 चिट्ठा भन्ने कुरामा जस्तो देखियो क्या। अब योभन्दा अगाडि आर्थिक सल्लाहकार करिब मन्त्री सरहको सुविधा, केही दिनमै तत्काल राजदूत। किन यस्तो गर्नुपर्छ राजनीतिमा? प्रधानमन्त्री जस्तो लेभल राजनीतिमै के छ त? वामदेवले यो 2 वर्षमा कतिवटा नियुक्ति पाए? क्रोनोलोजी पल्टाउनु त। राजनीति नै त्यस्तै छ त बाबु। यहाँ जब बाबु नै जड्या छ भने त्यसको छोरोबाट तपाईँ के आशा गर्नुहुन्छ? बाबु नै रन्डीबाजी गरेर हिँड्छ भने त्यसको छोरो कस्तो हुन्छ होला? किनभने त्यो बाबुले यो किन गरेको बाबु भन्नै सक्दैन। अझ आमा पनि सडकमा आउने हो भनेदेखि त होइन, बाबु मादले आमा मादले छोराछोरी भल्ट्याङ भुल्टुङ दिएन लात्ताले भन्ने गीत गाउँथे क्या उहिले गाउँमा। अब यो त भनौँ न, अब यिनीहरूको कतिवटा नियुक्ति छन् त? ल, यहाँ एउटै मान्छेले कतिचोटि नियुक्ति पाएको छ? विजय गतचार कतिचोटि मन्त्री भए? कमल थापा कतिचोटि मन्त्री भए? भीम रावल कतिचोटि मन्त्री भए? अनि एउटा ल्याङ्ग्रे बाहुन चाहिँ आज पनि उपेन्द्र कोइराला सम्धि भनेको छ, भोलि पनि युवराज खतिवडा के भनेको छ? यो त संस्कारै यही हो त बाबु यिनीहरूको त। यो त जडा मान्छेको जे संस्कार हो, यी पार्टीहरूका यी झोले कार्यकर्ताहरूको अवसर र नियुक्ति त्यही कुराको द्योतक हो। खतिवडालाई यति धेरै बोक्नुपर्ने कारण चाहिँ के हो? वास्तविक रहस्य के होला? नेपालमा नियुक्तिका 4टा आधार छन्, म भन्दै आउँछु नि। त्यो भनेको नाता, पैसा, व्यभिचार, वैदेशिक ताकत। अब यो 4टा मध्ये अब तपाईँ खोज पत्रकारिता गहिरो गरेर हेर्नुहोस्, त्यो 4टा मध्ये एउटा जरो युवराज खतिवडासँग। त्यसै कारण 8औं नियुक्ति। मैले भने नि वामदेवकै नियुक्ति गएको 2 वर्षमा ल भन्नु त, पार्टीमा हारे, चुनावमा हारे, फर्केर आएपछि संगठन विभागको प्रमुख भए 1, पार्टीको उपाध्यक्ष भए 2, अप्पर हाउसमा लगियो 3, अब मन्त्री लैजाने कुरा थियो 4। यो चाहिँ नदेख्ने अनि एउटा ल्याङ्ग्रे बाहुन यहाँ भयो त्यहाँ भयो भनेर तपाईँहरू किन बबन्डर गर्नु? तपाईँ प्रायोजित हो कि के हो? त्यही देखिन्छ यहाँ। हजुर, त्यही देखिन्छ नि त, पटक पटक उहाँलाई नै बोकिराख्ने।
होइन विभिन्न विशेष पदमा मलाई नै राखिराख्ने यही समयभित्र। त्यही त भनेको। अब यो त काँडा आयो भने यिनीहरू नै पनि त केपी ओली गएको 30 वर्ष पदभन्दा पर्तिर एक दिन छन् त। विजय गच्छेदार एक दिन थिए त, कमल थापा एक दिन थिए त। यिनीहरूको सूर्यबहादुर थापाको पार्टी रापपा भन्नेको त जम्मा 18 सिट थियो टोटल। 18 सिट हुँदै पनि फुल क्याबिनेट पनि सूर्यबहादुर थापाको प्रधानमन्त्रीत्वमा चल्ने गर्यो। फेरि सूर्यबहादुरलाई नै हेऱ्यो भने पनि युवराजको नियुक्ति नयाँ होइन के, लोकेन्द्र बहादुरलाई नै हेऱ्यो भने पनि युवराजको नियुक्ति नयाँ होइन। यहाँ चाहिँ पावर समूहको एउटा ग्याङ हुन्छ, किनभने यो नियुक्ति सरुवा बडुवाको इन्क्लुडिङ जुडिसियरी यो बिचौलियाहरूको त्यहाँ एउटा नेक्सस हुन्छ। त्यो बिचौलियाले सर्टेन जो लेनदेन गर्नुपर्ने हो त्यो लेनदेन गर्छ, अनि त्यो लेनदेनको आधारमा मान्छेले चाहिँ नियुक्ति पाउँछन्। इभन यो चाहिँ प्रहरीहरूको अफिसर, सेनाहरूको अफिसर, उनीहरूको पदोन्नति त्यहाँसम्म यसको पहुँच छ भन्ने छ। अब यो त बिचारा अब भनौँ न हामी पनि, म पनि गाउँठाउँमा बस्ने एउटा भारी बोक्नेको छोरो हुँ म, होइन। मलाई नै नेपालको पावर स्ट्रक्चरको बारेमा त्यस्तो थाहा थिएन। म काठमाडौँमा आएर बसेको मात्रै 40 वर्ष भइसक्यो। मसम्म बल्ल यो नेक्सस बुझ्दैछु र मलाई यी सब कुराहरू, जस्तै यही भनौँ न मुख्य सचिव अघिल्लो दिनसम्म मुख्य सचिव छ। 18 गते उनको टर्मिनेसन हुन्छ, 22 गते यिनको टर्मिनेसन हुन्छ। जसलाई यिनीहरूले अहिले मुख्य सचिव बनाए तिनको चाहिँ 18 गते भनेको पर्सि होइन, पर्सि चाहिँ उनको टर्मिनेसन हुन्छ। उनलाई मुख्य सचिव नल्याइकन भएको छैन, किनभने त्यो नेक्ससमा काम गर्ने मान्छे हो त्यो। अब मोलतोल गरेर तिमीलाई राजदूत बनाइदिउँला तर आजै राजीनामा गर्नुपर्छ भनेपछि उनले थपक्क राजीनामा गरे। आफै मलाई लाग्छ, किनभने यहाँ त विश्वास केही छैन, भोलि यस्तो उस्तो प्राविधिक कारण भनेर छक्क्याइदियो भने त हुन पाइँदैन। आफै त्यहाँ माइनोटिङ गरेर के नाम भनेको थियो मुख्य सचिवको, लोकदर्शन रेग्मीलाई को राजीनामा स्वीकृत गरी संयुक्त अधिराज्यको राजदूतमा सिफारिस गर्ने निर्णय गरियो। आफै लेखाएको छ त्यसले। यो त निर्लज्जताको पराकाष्ठा होइन। के गर्नुहुन्छ बाबु, हामी नेपाली जनता अभागी रहेछौँ। यो जुन पार्टी हुँ भन्छन्, पार्टीमा कार्यकर्ता नेता हुँ भन्छन्, यिनीहरूले त चुल्लुमा डुबेर मर्नुपर्ने। यिनीहरूको स्वाभिमान, यिनको राजनीति खोइ त हाम्रो घनश्याम भुषालहरू, त्यो घनश्याम भुषालको वरिपरि धुपधुवार गर्नेहरूदेखि मैले छक्क पर्छु। योगेशको के कुरा गर्ने कि डाकेटी हुन्न होइन, त्यो घनश्याम त अलिकति हाइटकै भन्थे नि त यिनीहरू। अब के दबाई छ बाबु यसको? केही दबाई छ? योगेश नै केपी ओलीको चक्कर काटिकन मन्त्री हुनुभन्दा बरु म हुन्न भन्थे। 1 वर्ष चक्कर काटिसकेपछि फेरि अब के बाँकी रह्यो भन्नलाई? त्यही त। एक डाक्टर खतिवडा भाग्यमा नि हुन् कि पावरफुल हुन्? खासमा निर्लज्ज र एकजना प्रताडित अभागी पात्र हुन्। साधारण एउटा यस्तो देशमा कुनै यो को मन्त्री को होइन यो देशमा, मलाई भनिदिनु त, राजदूत को होइन यो देशमा? अब मलाई चाहिँ सोसियल मिडियामा म देख्छु मन्त्री भएको मान्छे, मुख्य सचिव भएको मान्छे सहसचिव तहको राजदूत पदमा किन गएको होला भनेर। भाइ तँलाई थाहा नभएको प्रधानमन्त्री गएको छ त्यो पदमा योभन्दा पहिला। प्रधानमन्त्रीले नै सम्पूर्ण कुरालाई चाहिँ लज्जित बनाए हिजै। किनभने यिनीहरूको ध्येय त्यहाँ गएर यो देशलाई बनाउने, यसलाई अभिवृद्धि गर्ने, यसको कूटनीति सपार्ने त्यो होइन। कमाउने, धमाउने, छोराछोरी पढाउने, सके त अनेक बहाना गरेर उतै भाँसिने, यता फर्केरै नआउने। त्यस्तो भएन भने पनि ती व्यवस्थापन गरेर एउटा फ्ल्याट जो गरेर छोराछोरीको नागरिकता तीको बनाएर यहाँ जति पनि अहिले क्रान्तिकारी माओवादी साओवादी भन्ने के जम्मैले त्यही व्यवस्था गरेको छ। कसैको पनि गन्तव्य भाग्य र भविष्य यो देश होइन। यो देशलाई एउटा चाहिँ डम्पिङ साइट बनाउने, यहाँ कमाउने धमाउने, अनि यही मुख्य सचिवहरूको जस्तो रिटायर भएको भोलिपल्ट अमेरिका र चाहिँ युके भाँसिने। तर मलाई अचम्म लाग्छ यस्तो नाङ्गो र एउटा कुरूप दृश्यलाई पनि
केही होइन भने जस्तो गरेर पार्टीका स्वाभिमानी कार्यकर्ताहरू यो दासत्व उनीहरूलाई कसरी मन्जुर भइराख्यो बाबु। मलाई त यो युवराज खतिवडा लगायत लोकदर्शनको कुरा सुन्दाखेरि होल नाइट आज निद्रा लागेन। धिक्कार होस्, यस्तो देशमा कसरी बस्ने होला, अब डिप्रेसन होला भन्ने पिर भइसक्यो मलाई। यो त एकदम लज्जित कुरा हो नि यो त। तर अब तीभित्र प्रचण्ड छन्, तीभित्र झलनाथ छन्, माधव कुमार नेपाल छन्, युवराज गेवाली छन्, अमृत बोहरा छन्, अष्टलक्ष्मी साक्य छिन्। हेर्नु त अहिले चुप अष्टलक्ष्मी साक्य केही सुनिन्छ? कुनै किसिमको आवाज उठाउन सक्दा रहेछ। आवाज उठाए कि अब भनौँ न यिनीहरू सानो आवाजमा भीम रावल चाहिँ बिचरा, त्यो पनि मेरो साथी भएको हुनाले त्यो ताप लाग्यो कि भन्ने लाग्यो मलाई। कमसेकम यो चाहिँ जुन पार्टीभित्रको सहमति हो त्यो सानो स्वरले, किनभने भोलि मन्त्री नदेला कि भन्ने कुरा छ र दिँदैनन् पनि। उनलाई भ्रम होला मलाई मन्त्री देला भन्ने दिँदैनन्। जहाँ युवराज खतिवडाको हस्ती चल्छ त्यहाँ भीम रावल मन्त्री हुन्छन् यो देशमा? अल ननसेन्स। उनले अहिले नै आफ्नो मोर्चा बनाए हुन्छ, हुँदैनन्। त भइहाल्यो भने पनि घनश्यामलाई कृषि दिए जस्तो, गोकुललाई सञ्चार, प्रदीप गेवालीलाई परराष्ट्र, अनि घनश्यामलाई कृषि मिल्यो? त्यस्तो खालको मन्त्री हुनुभन्दा त बरु आम नागरिक भएर हिँड्नु कता कता इज्जतिलो कुरा छ नि त। यही हिसाबमा डाक्टर सुरेन्द्र डाक्टर खतिवडाको कम्पेयरै गर्ने तपाईँको पनि बेला बेला आउँछ नि त राजदूतको कुरामा। यता बेला बेला अहिले पनि आउँदैन तपाईँलाई राजदूत बनाउँ भन्ने अफर? यो त केही नेपाल देश नचिन्नेहरूले भन्ने कुरा। तपाईँ पनि डाक्टर सुरेन्द्र केसी पनि राजदूत नपाएर कराइराखेको भन्ने मान्छे छन् नि। म राजदूत हुनु नपाएर कराएको। वामदेव अनि केपी ओली, के अरे झलनाथ, युवराज, के अरे भीम रावल, माओवादीका हाम्रा यी के जाति नेताहरू चाहिँ के नपाएर कराएका रहेछन् त? त्यसो भने नबोल्नु, चुप लाएर बस्नु त। उनीहरूको चाहना के हो भने सुरेन्द्र केसी नबोलिदियोस्, विकृति विसङ्गतिलाई बजारमा नल्याइदियोस् भन्ने चाहिँ दुराशयबाट नेगेटिभ कमेन्ट नआओस् कहीँबाट, केही उनीहरू जस्तो अहिले मैले यो कुरा भन्दै नि त। अब कतिलाई त मलाई हिजो एउटा कुन चाहिँ पत्रकारले नै सोधिरहेको थियो, पूर्व प्रधानमन्त्री नै राजदूत भइसक्यो, तपाईँ यहाँ चाहिँ मन्त्री, एउटा फुचे मन्त्री चाहिँ राजदूत भयो भनेर रोदन गर्दै हुनुहुन्छ भने उसलाई थाहा रहन्छ बिचरा पत्रकारलाई को हो र त्यो पूर्व प्रधानमन्त्री भनिदियो। अब जनताले त सुन्यो नि, ओहो यो त कस्तो देश रहेछ। अब सहसचिवको पद बनाएका छन् यिनीहरूले नै, होइन? यिनीहरूले त मनपरी गर्छन् नि, त्यही सहसचिवको पदलाई मन्त्री सरह भनेर निर्णय गराउँछन् अघिल्लो दिन, अनि भोलिपल्ट राजदूत भएर त्यहाँ जा। यी त भने नि एकम लज्जा त्याज्यति सर्वत्र विजयी भवेतम। मान्छेको जो इज्जत हो त्यो चाहिँ चार अमलको लहौटीले चाहिँ ढाकेको हुन्छ। त्यो फालेर सडकमा नाङ्गै हिँड्यो भने इम्परर न्यू क्लथ भइएन? यिनीहरू त इम्परर न्यू क्लथ नाङ्गार सम्राटहरू हुन् यिनीहरू। यिनीहरू लाज घिन केही क्या। प्रचण्डले त्यत्रो जनयुद्ध त परित्याग गरे भने अब केपी ओलीबाट के आशा गर्ने विषय छ भने तै हामीले झकझक्याउँदा, किनभने इतिहास रच्ने क्षणमा उनी छन्। यत्रो 2/3 जनसमर्थन अगाडि छ, त्यस्तो गौरवशाली विगत छ। कहीँ आज सुध्रिन्छन् कि भोलि सुध्रिन्छन् कि? नाकाबन्दीको बेला लडे, यो रियल हो कि भन्ने भयो, ठगी देखियो। लिम्पियाधुराको प्रकरण आयो, पुस्तक प्रकरणमा गएर त्यहाँ पनि अवसान भयो। अब अहिले युवराज खतिवडाको अब बाबा युवराजलाई राजदूतै बनाउनु थियो भने अघिल्लो हप्ता मात्रै किन आर्थिक सल्लाहकार बनाउनु पर्थ्यो? यो लज्जास्पद कुरा होइन यो। अब यति हो मसँग नेपाली डिक्सनरी पनि बाहुनहरूले सबै बिगारेर तोडफोड गरेर चाहिँ प्रोजेक्टमा घोलमेल गरेर खाइसके भन्दा सुन्छु म। अब नेपाली डिक्सनरी बिगारे। अब त्यो डिक्सनरीबाट जति कुरा सिकिएको थियो यहाँसम्म भन्न सक्यो। अब 1 करोडको प्रोजेक्ट पायो भनेदेखि भाषाविदले भाषा बेचिदिने, साहित्यविदले साहित्य बेचिदिने, पुरस्कारवाला देखिहाल्ने हामीले मदनाथ प्रसिद्धवाला प्रकरण त्यो बेचिदिने। बरु जनताको चाहिँ हिजो मलाई उर्लाबारीबाट एउटा स्कुलमा पढाउने शिक्षकको फोन आइरहेको थियो, डाक्टर साहब बोलिदिनु पऱ्यो 7 महिना भयो तलब खान नपाएको, स्कुलको मास्टर हामी चाहिँ मर्ने भनिरहेको छ। ल अब टुनी खेलमा जो आम नागरिक त्यो त भाइहरूले यहीँ देखि नै रहनु भएको छ। अब यतापट्टि यिनीहरू लोगोको नाममा अरब खर्च गर्छन्, तकमा विभूषणको नाममा करोड खर्च गर्छन्। अब ऊ त्यही पाठ्य पुस्तकको जुन मैले कुरा गरेँ लिम्पियाधुरा सम्बन्धी, त्यसमा पनि त अरब खर्च भएको होला, करोडौँ कपी उनीहरूले छापे होला नि त। त्यहाँ त मनी नै इन्भल्भ भएको होला। जस्तो जुन लोगोको कुरा आयो, त्यो चाहिँ भद्दा लोगो बनाएर चाहिँ कुलाइहाल्सके पैसा, अरबौँको इन्भल्भमेन्ट छ नि त्यसमा।
अब यहाँ नागरिकले चाहिँ टुनी खेलमा लाइन लागेर एक छाक भातको लागि हेर नेपाली जनता यति निरीह होल हिस्ट्रीमा मैले कहिले पनि देखाएको थिएन। टिचरले त्यसरी 7-8 महिनासम्म नखाँदाखेरि सरकारले कुनै किसिमको मतलब गर्दैन देखिरह भनौँ न यो खर्चमा मितव्ययी भएर यो रात दिनको नियुक्ति एउटैलाई उपरी माथि पापडी ठुलो क्याबिनेट होइन, किनभने अहिले पनि 77 सदस्यीय क्याबिनेट छ तलदेखि माथिसम्म गरेर। जस्तो इटालीकै म भन्छु नि, इटालीले के गर्यो त त्यहाँबाट भन्दा जब यो कोरोनाको कहर आउने बित्तिकै 1030 सदस्यीय चाहिँ हाउस रहेछ त्यहाँ, त्यसलाई उनीहरूले तत्काल घटाएर 630 सदस्यमा ल्याए। 400 सांसदलाई पाल्ने खर्च त ठाडै बच्यो नि त। अब हाम्रो यहाँ अब 700-800 चाहिँ प्रतिनिधिहरू हुन्छन्, तलसम्म गरेर 28,000 चाहिँ जनप्रतिनिधिहरू हुन्छन्, 77 सदस्यीय त क्याबिनेट। अब अझ मन्त्रालय फोरेर मन्त्री बनाउने भन्छन्। अब हामी के भन्ने बाबु हामीले, अब हामीलाई भनौँ न यिनका टिभी थिए, यिनका ब्रोडसेट पत्र पत्रिकाहरू थिए, यिनका रेडियो थिए, ती जम्मै प्रतिबन्धित गरेर यो आवाजै आउन नदिने प्रपञ्च गरे। त्यसमा उनीहरू बिचारा यहाँ आएर ड्याम मार खाए, किनभने अनलाइनको सिस्टम आयो। अब अहिले त घरै बसेर यो सबै भाइहरूले पनि प्रतिबन्ध गर्नु हो भने घरैमा उतार्नु टेङ्लाएर सोसियल मिडिया फेसबुक प्रयोग गरेर मलाई आफूलाई लागेको विचार चाहिँ मैले बजारमा पुर्याउन सक्ने अवस्था त आयो। तर अब उनीहरूले यसमा पनि जस्तो अब यो सञ्जालको सिस्टमै ब्लक गर्ने भन्नेसम्म यिनीहरूको अस्ति योजना थियो। चारतिर जस्तो चाइनामा गयो भने यो सब, नर्थ कोरियामा यो सब केही हुँदैन नि त, अन्धकारमा बस्नुपर्छ त्यहाँ। तर अब धन्न यो पश्चिमी विकास, विज्ञान र प्रविधि, यो हामीलाई त जिन्दगीभरि साम्राज्यवाद दुत्कार्न लगाइयो, अमेरिकालाई भारतलाई गाली गर्न लगाइयो। अब अहिले ग्राउन्ड रियालिटी हेरेर त बिचारा हेर त मान्छेहरू बाँचिन्छ कि भनेर भागदौड गरेर कोरोनाको बेला देशमा आए। महाकालीको पुल यिनीहरूले ढक्कन लगाइदिए, महाकाली नदी हाम पालेर भए पनि उनीहरू स्वदेशमा आए, बाँचे पनि आफ्नै देश, मरे पनि आफ्नै देश भनेर। आज हुन्छ छैन, भोलि हुन्छ छैन, लर्को लागेर उनीहरू फेरि उता जान थाले कि थालेन। अनि जिन्दगीभरि विस्तारवादी भारतलाई गाली गर्नुको यही अर्थ भयो। अब यही कुरा युरोपको छ, यही कुरा अमेरिकाको छ, जहाँबाट चाहिँ पसिना बगाएर नेपालीहरू एक छाक टार्छन्, एक घाँस खान्छन्। तिनीहरूले नै दिएको यो विज्ञान र प्रविधिले गर्दा आज हामी चाहिँ दुनियाँसँग चाहिँ जोडिने मौका पनि पाएका छौँ। मैले चाहिँ बिहान मात्रै अमेरिकामा एउटा साथीसँग कुरा गरेको थिएँ, आधी घन्टा चाहिँ कुरा गर्दाखेरि 1 रुपियाँ लाग्दैन। हिजो मात्रै सिडनीबाट एउटा भाइले मलाई फोन गरिराखेको थियो, 1 घन्टाभन्दा बढी कुरा गरे होला, 1 रुपियाँ लागेन। ठाउँ ठाउँ टोकियोबाट कहाँबाट यस्तै अनलाइन जुमिङ इत्यादि गरेर भन्नुभयो उनीहरूले एक प्रकारको व्यवसाय त्यहाँ बसेर पनि नेपाली भाषा, नेपाली वाङ्मयको सेवा गरिराखेका छन्। यो पुँजीले, यो प्रविधिले, विश्व साम्राज्यले दिएको बेनिफिट होइन। हामीले कम्युनिजम दियौँ, 2/3 दियौँ, लोकतन्त्र भन्यौँ, राजा हटायौँ, धर्मनिरपेक्ष गरायौँ, के पायौँ त हामीले? आज चाहिँ के भने कोरोनाको कहर छ, मन्दिरका ढोकाहरू भन्दछन्, के दिउँ त हामीले? त यो जुन एउटा विसङ्गतिपूर्ण स्थिति हो, यो भन्नुपर्दा पनि मलाई एकदमै पीडा हुन्छ र म आहत हुन्छु। जस्तै अहिले सरकारले यस्तै कुरा हुँदाहुँदै पनि मन्त्रालय थप्ने, मन्त्रीहरू भेरिफाई गर्ने, अब अर्थमन्त्रीको हुने, विष्णु पौडेल, विभिन्न वामदेवका त सर्वोच्चका अदालत मुद्दै लागिसकेका छन्। यस्तोसम्म हुन्छ भन्ने प्रधानमन्त्री केपीओलीले थाहा थिएन र? होइन, उनले गरेकै यही हो बाबु। अब काहीँ पनि उनलाई चाहिँ बेनिफिट अफ डाउट दिने कुनै पोइन्टै छैन। जस्तो युवराजलाई चाहिँ यिनीहरूले, जस्तो भनौँ न, युवराजलाई चाहिँ यिनीहरूले अप्पर हाउसमा ल्याए, मन्त्री बनाए, टर्मिनेट भए, तैपनि त 6 महिनाको जुन उनले दिने विशेषाधिकार थियो त्यो विशेषाधिकारलाई प्रयोग गरेर 6 महिना पनि बनाए। युवराज त्यसपछि हुँदैनन् भन्ने कुरा त क्लियर छ नि त। तर उनले चाहिँ ढिङ्ग्याइ गरेर उनको आशय के हो भन्ने कुरा बुझ्नु पर्थ्यो नि त प्रचण्ड भन्नेहरूले। अब हामी के गर्न सक्छौँ? हामी जस्तो भन्नु अहिले नै भाइले नै भनिरहेछ कि सुरेन्द्र केसी राजदूत हुनको लागि भनेर। अब यसरी हामीलाई डिफेम गराइदिएको छ। त हामीले डेमोक्रेसीमा त के हुन्छ भने सानो एउटा कालो एउटा ब्यान्डेज मात्रै यहाँ लगाएर पट्टी मात्रै बाँधेर चाहिँ विरोधको प्रतीकको स्वरूप आई अपोज, आई प्रोटेस्ट भनियो भनेदेखि त्यसको जिम्मेवारी लिनुपर्छ भन्ने चाहिँ यो वेस्ट मिनिस्टरियल सिस्टमको संस्कार हो।
अब यो सिस्टम त संस्कारबाट, योग्यताबाट, पारदर्शिताबाट चल्ने हो नि त। अब उनीहरू केही कुरा पनि पारदर्शी हुँदैनन्। अब अहिले चाहिँ अब अदालत वामदेवकै कुरा नि, यो माखे साङ्लोमा पारेर जसरी वामदेवलाई बर्दियामा हराइयो, अहिले अदालत लगाएर बजाएको भन्ने कुरा क्लियर छ नि त। यो काम अदालतले गर्नुहुन्छ त के छ त? जस्तो भनौँ न, जनताले त नारायण काजीलाई भयो, वामदेवलाई भयो, अरू 6-7 जना पनि छन् अरे हाउसमा। वडा समितिमा नजितेका लठुवाहरूलाई चाहिँ उनीहरूले कसैलाई प्रदेश प्रमुख बनाएर राखेका छन्। अब जनताले दिएको त म्यान्डेट के हो भने यी मानिसलाई चाहिँ 5 वर्ष हामीले चाहिँ निषेध गरेका छौँ है, जनताले दिएको भर्डिक्ट त यहाँ हो नि त। अब एको लज्जाम त्याज्यति सर्वत्र विजयी भवे त नमानेपछि के लाग्छ बाबु? मैले चाहिँ यहाँ बसिराखेको छु माइकमा, यसका चाहिँ डिसिप्लिनहरू चाहिँ मध्यनजर गर्दै न मैले आफ्नो विचार चाहिँ दिने हो। अब म यहीँबाट जब सुनिन्छ नि, यही युट्युबमा पनि कतिपय ठाउँमा यहीँ पनि सुनिन्छ, जुरुक्क उठेका छन्, कुटाकुट गरेका छन्, मुख छोडेका छन्। अब त्यसको के दबाई छ ल भनिदिनु त मलाई, के दबाई छ त्यसको? अलिक त्यहाँबाट हजुर अलिक बिस्तारै बोलिदिनु पर्यो भन्ने हो कि के उपाय छ त्यसको? समातेर राख्ने हो कि राख्ने हो कि लाइन कट गरिदिने हो कि? यो त हामीले आफै संयमित भएर म कहाँ छु, के छु, यसबाट मैले एउटा कुरा बोलेँ भने यो कहाँ पुग्छ, त्यसपछि के हुन्छ। जस्तो हामी सुन्छौँ नि यहाँ सगौरव, मलाई यो देशसँग मतलब छैन, म यहाँ किनमेल पनि गर्दिनँ, म यो नेपाली भाषा बोल्दा पनि बोल्दिनँ, म यहाँको खाँदा पनि खान्न, के भने हो त्यस्तो? त्यो सुन्दा कस्तो सुनिन्छ? यो देश मलाई मतलब छैन, म यहाँ मार्केटिङ गर्दिनँ, यहाँ म किन्दा पनि किन्दिनँ, केही लाउँदा पनि लाउँदिनँ, मलाई यो देशको सिनेमासँग पनि मतलब छैन, मलाई यो देशको हिरो हिरोइन भन्ने मलाई मनै पर्दैन, त्यसबाट चाहिँ तल कस्तो सुनिन्छ? आफ्ना देशका प्रतिभा हुन्, आफ्ना देशका नायक हुन्, आफ्ना देशका नायिकाहरू हुन्, यिनीहरूलाई हामीले चाहिँ कमी कमजोरीको अतिरिक्त प्रवर्धन गर्नुपर्छ, किनभने हाम्रो भाग्य यहीँ छ, हाम्रो भविष्य यहीँ छ, हामीले यसैलाई गन्तव्य बनाउनुपर्छ। यो होइन भन्ने कुरा। कहाँ अमिताभ बच्चन, कहाँ राजेश हमाल भन्यो भने कस्तो सुनिन्छ तल? कहाँ माधुरी दीक्षित, कहाँ रेखा थापा भन्यो भने कस्तो सुनिन्छ? रेखा थापालाई कस्तो लाग्छ? मैले भनेको कुराको म्यासेज के हुन्छ तल? हाम्री जस्तीसुकै हुन्, हाम्रा जस्तासुकै। यहाँ चाहिँ राजेश हमाललाई किन महानायक, कसरी महानायक त डिपेन्ड गर्छन्। राजेश हमाल महान या नायक भयो भने के बिग्रो त कसैलाई? त्यस्तै अरू हुन खोजे भइहाल्यो त। तर यहाँ होडबाजी चाहिँ अर्कालाई तल देखाएर आफू माथि जाने भन्ने, यो खालमा हाम्रो होडबाजी। जस्तो यही पुरस्कारमै यही भयो नि त। अब यो कुरा पक्का हो कि पुरस्कारमा चाहिँ गलत अभ्यास छ हाम्रो देशमा, यो कुरा पक्का। जसरी क्याबिनेटमा गलत अभ्यास छ, जसरी राजदूत नियुक्तिमा गलत अभ्यास छ, पुरस्कार छनौटमा पनि गलत अभ्यास छ, यो कुरा पक्का हो। तर जसरी अहिले यो पद्मश्री पुरस्कारमा यिनीहरूले विवाद खडा गरे, पुरस्कार आफै बदनाम हो नि त। अब यो पुरस्कार भोलि अर्कोले लिन्छ, उसको कमी कमजोरी के छ खोतलिहाल्छ नि, छोड्छ त। जस्तो सञ्जीव गुरुङले अर्को साल पाए, किनभने त्यो ग्याङस्टरिजमबाट दिने हो, पार्टिसनबाट दिने हो, तेरो मेरो आधारबाट दिने हो, नपाउलान् भन्ने कुरा पनि केही छैन। त्यसो भने के सञ्जीव उप्रेती दुधले ल्याएका हुन् त? केही कमजोरी छैनन् सञ्जीव उप्रेतीको, विकनेस भइहाल्छ। लु उनलाई छोडिदिउँ, उनको नाम किन लिउँ? जस्तो मेरो, म केही कमजोरी मुक्त मानव हुँ त? मेरा केही कमजोरी छैनन्। अनि त्यो खोतल्यो भने जस्तो अहिले युवराजको भइराखेको छ नि, फलानु मण्डलले यस्तो उस्तो भनिरहेछन् नि, सबै नाङ्गो भयो कि भएन? अब उनी झापामा चाहिँ विद्यार्थी मण्डलका अध्यक्ष थिए कि थिएनन् भन्ने कुरा अहिलेको पिँढीलाई त थाहै थिएन नि। अब नाङ्गो भयो कि भएन? अहिले कसैलाई पनि अहिले नेपालमा तकमा पाउनु, पुरस्कार पाउनु, पदोन्नति पाउनु, नियुक्ति पाउनु, यो एक प्रकारले आत्महत्या सरहको स्थिति हुन्छ, सुसाइडल हुन्छ यो। जस्तो हाम्रो यो सम्धिज्यू के नाम रे, कोइराला। अब यी कोइराला यति बदनाम पात्र हुन् भन्ने मान्छे जनजनलाई थाहा थिएन नि त। अब नाङ्गो भयो कि त? अब उनले चाहिँ यति विवाद रहेछ, जनताको यस्तो प्रतिक्रिया रहेछ, त्यसकारण मलाई चाहिँ सरकारले जुन विश्वासका साथ यो अवसर दियो त्यसको लागि धन्यवाद दिन्छु। तर जनभावनालाई कदर गर्दै म राजीनामा हालिदिन्छु भनेको भए उनको हाइट बढ्ने। तर उनी त कहाँ लिट्टी कसरी लागेका छन् भने त्यहाँ मलाई अध्यक्षै दिनुपर्छ, यति विवाद आएपछि त अध्यक्ष नदिने हो कि भन्नेतिर गयो नि त विषय। मलाई अध्यक्ष दिनुपर्छ, दिएन भने हुँदैन। किनभने म त अदरवाइज राजदूत हुने मान्छे हुँ नि। म जब एउटा ब्याङ्कको अध्यक्षमा गइरहेको छु त्यसमा पनि अध्यक्षता नदिने मलाई, अब के दबाई छ यसको? एकम लज्जाम त्याज्यति सर्वत्र विजयी भवे त। नाङ्गा बाबाहरूको लागि अब नाङ्गा बाबाहरू चट चाहिँ
उत्तानो परेर बसेका हुन्छ नि त पशुपतिमा। अनि नदेखे जस्तो गरेर हामी त्यहाँबाट भाग्नु परेन। 21औं शताब्दीमा दिगम्बर भएर पशुपतिको प्राङ्गणमा उभिनु भनेको आफैमा लज्जास्पद होइन। धर्मको नाममा दिगम्बर हुन पाइन्छ, राजनीतिको नाममा, 2/3 नाममा। अस्ति मैले हाम्रो बिडारीको सुने यो कुलमान प्रकरणमा के गरेको भनेर। के गरेको कुलमान प्रकरणमा? हामीले चाहिँ 2/3 ल्याएका छौँ, 5 वर्षको म्यान्डेट हामीलाई हो, जे उपयुक्त हुन्छ त्यो हामी गर्छौँ ल हेर बोलेका यिनीहरू। अब के उपाय छ त यसको? अब जस्तो भनौँ न अहिले पनि तकमैमा भनौँ न यिनीहरूले आफ्ना चट्टाबट्टा कपाल काट्नेदेखि लिएर मिठाई बाँट्नेसम्मलाई उनीहरूले दिएको देखियो होइन। तर कुलमानलाई त दिएको पाइएन। यो तकमा त प्रतिष्ठापूर्ण काम गर्ने, देश र जनताको लागि काम गर्ने, सेवा गर्नेहरूले पाउने भन्ने कुरा त मिनिमम हो नि त। जनताले मानेको होइन मिनिमम। किन कसैलाई तकमा दिने, किन कसैलाई पुरस्कार दिने भन्दा ऊ चाहिँ सामाजिक एउटा योगदानकर्ता भएको हुनाले उसलाई चाहिँ समाजमा प्रतिष्ठित गराउनुपर्छ। होइन तकमा विभूषणको अर्थ होला। तर यहाँ त त्यहाँ पनि मोलतोल। मैले चाहिँ शिशिर कुमार के पाण्डे, शिशिर कुमार के पाण्डे भन्नेको किताबै पढिरहेको थिएँ। त्यो किताब राज दरबार भन्ने किताबमा चाहिँ राजाकै पालामा पनि रानीले मोलतोल गरेर यिनीहरू अग्रवालहरू धनीलाई अग्रवाल, गोल्छा, चौधरी यिनीहरूलाई चाहिँ 2-2 लाख रुपियाँमा चाहिँ गोदबा बेच्ने गरेको रहेछ त्यही बेला पनि। अब हामीले त यो गोदबा तकमा भनेको त प्रतिष्ठित भयङ्कर मान्छेले लाउनेवाला भनेको त नाङ्गा बाबाहरूले लाउने पो रहेछ यो त। अब अहिले यही नाङ्गा बाबाको ठाउँमा चाहिँ यी पात्रहरू चाहिँ तकमा विभूषण थाप्नेमा यिनै कुराहरू सायद अन्तिममा अब कुरा गर्दाखेरि यस्तै विभिन्न किसिमका मान्छेले तकमा पाउने, विभिन्न किसिमका मान्छेले पद पाइराख्ने कुरामा प्रधानमन्त्रीहरूको पावर त एक किसिमको हुन्छ नै। त्यसमा पनि प्रधानमन्त्री केपी शर्मा ओलीको चाहिँ अरू विभिन्न उही लेभलका पूर्व प्रधानमन्त्रीहरूसँग हैसियत हुँदाहुँदै उहाँले चाहिँ प्राय एकाधिकारै प्रयोग गरेर खोज्नु भएको हो, अथवा चाहिँ नि अरूका कुरा सुन्दै नसक्ने, अथवा चाहिँ नि उहाँको प्लानै त्यही हो कि त्यस्तै देखिएको छ 2 वर्षदेखि। के गर्न खोजिन्छ? यस्तो हुन्छ, प्रधानमन्त्री चाहिँ आफैमा सर्वशक्तिमान हुन्छ। जस्तो यही नियुक्तिमा पनि अरूलाई थाहै थिएन। ल माइन्युट गर भने, युवराजलाई राजदूत लेख भने, मुख्य सचिवको राजीनामा स्वीकृत गर, राजदूतमा प्रस्ताव गर भनिदिए, मन्त्रीहरू हेरेका हेरे भए। किनभने यो चाहिँ यो प्रधानमन्त्रीत्व प्रणाली हो, यहाँ अरूले बोल्नै पाइँदैन। किनभने ऊ हो नि त नेता त। जस्तो फेरि यहाँ मात्रै कुरा छैन, जस्तो त्यहाँ पार्टीभित्र पनि प्रचण्डले जे चाह्यो, जे उनको मुखबाट आयो त्यही कानुन हुन्छ नि त नेकपाभित्र प्रचण्डको समूहका लागि। जस्तो अब कृषिको एउटा ल्याङ्ग्रालाई ल्याएर उनीहरूले त्यहाँ उपकुलपति बनाए, त्यो चाहिँ युवा सरकारको भ्रष्ट भनेर गनाएको रहेछ। गनाउँदै कर्णाली प्रदेशको चाहिँ उपाध्यक्ष बनाएर राखेको छ। उपाध्यक्ष हुँदाहुँदै कृषिको भिसी बनाएर ल्याए, प्रचण्डले पनि ल्याएको हो नि त। अब यही काम तिमीले किन गरेको युवराज खतिवडा भन्ने हैसियत भयो त उनीहरूको। अब यही चिज वामदेवले गरेछ, यही चिज नारायण काजीले गरेछ। हिजो हाम्रो यो बाबुराम भट्टराईले यही चिज गरेछ। बाबुराम भट्टराईले चाहिँ उनका चाहिँ जेठी सासूहरू थिए 2-3टी, तिनको नियुक्ति नभएको दिन हुँदैन थियो। त्यसपछि त्यो मलाई थाहा पनि थिएन। एउटी बुहारी थिइन्, त्यो गरिबी निवारण भन्ने उपाध्यक्ष बनाएको छ, त्यो मलाई थाहा थिएन। यो मैले भनेको तपाईँलाई गाँठी कुरा त थाहै रहन्छ भने मलाई एउटा विराटनगर एउटा फोन आयो अस्ति, के हो बाबु भनेर मैले सोधेँ। अहिले त उनका नातेदारीहरू, अहिलेको जुन समाजवादी पार्टी हो, जनता दल हो, त्यसमा बाबुरामका 8 जना छन्, जसको काम चाहिँ बाबुरामको गुणगान गाउने मात्रै हो भन्थे। अब तिनै बाबुराम नातावाद कृपशाली नियुक्त गरे, प्रचण्डले छोरी नियुक्त। हामीले त हैसियत राख्छौँ, किनभने डेमोक्रेसीमा तिमीले यो परिवारवाद गर्न पाउँदैनौ भन्ने आम जनताको आवाज भएको हुनाले हामीले यो हैसियत राख्छौँ। अब बाबुरामले यो हैसियत राख्छन् त, जसले आफै त्यसरी परिवारवाद गरेको छ हिजोदेखि। तिनले नै प्रचण्डले परिवारवाद गरे भन्ने। बाबुराम जस्तो मान्छेले त यसरी केही कुरा नबुझे जस्तो व्यवहार गर्छन् भने अब हामी यहाँ केपी ओलीबाट के आशा गर्न सक्छौँ? त्यसकारण एक त के भने यो सिस्टमको चाहिँ विषय हो जहाँ चाहिँ प्रधानमन्त्री पावरफुल हुन्छ। त्यसपछि सिस्टम भन्नाले हामीले जुन वेस्ट मिनिस्टरियल सिस्टम अवलम्बन गरेका छौँ, यो वेस्ट मिनिस्टरियल सिस्टमका चाहिँ 3टाको मैले बारम्बार जोड दिने कारण त्यही हो, मेरिटोक्रेसी, एकाउन्टेबिलिटी र ट्रान्सपरेन्सी। अब सँगसँगै यो नैतिकता र सदाचारमा चल्ने चाहिँ सिस्टम हो।
अब नैतिकता भन्ने कुरालाई कसरी बुझ्ने, कसरी परिपालन गर्ने? कामुक व्यक्तिहरू, यौनिक अपराधीहरू चाहिँ छोरीलाई पनि रेप गरिरहेका हुन्छन्। त्यो त कल्पना पनि गर्न सक्दैन नि मान्छेले त। हामीले छोरीको त के भान्जीलाई नै पनि इभन नछुन बाउनी नसोच्न रानी भन्ने चाहिँ हाम्रो सामाजिक मान्यता हो। बाउनी भन्ने जुन हुन्छ समाजको, त्यो बाउनी भन्नेलाई चाहिँ अरू जातले छुनु हुँदैन भन्ने छ। अब त्यही बाउनीलाई चाहिँ झगट्न कोही गइदियो भने त्यसको के दबाई हुन्छ? अहिले केपी ओलीले ठ्याक्कै त्यही गरिराखेका छन्। अब उनलाई चाहिँ लज्जाबोध पनि हुँदैन, पश्चाताप पनि हुँदैन, लाज पनि हुँदैन, पार्टी पनि, पार्टीको जुन नियम हो, किनभने पार्टी प्रक्रिया अन्तर्गत चाहिँ यो सबै गर्ने भर्खरै चाहिँ सहमति भएको छ। भीम रावलले चाहिँ ट्विट गरिहाले। अब भनिहाल्नु नेपाली शब्दकोश पनि बाहुनहरूले प्रोजेक्टको लागि बेचबिखन गरेर खाइसकेको रहेछ। अहिले जुन एम्बोस नम्बरको कुरा आइराखेको छ नि, अब त्यो चाहिँ छँदाछँदै नेपाली भाषाको प्रयोग थियो त्यहाँ। अब त्यो नेपाली भाषालाई मासेर यिनीहरूले त्यसलाई अङ्ग्रेजीकरण गरे। अब सेवीहरू जो छन्, वाङ्मय प्रेमीहरू जो छन्, उनीहरूले आफै शिर निहुराएर हेर्नु पर्यो। यिनीहरू गरिरहे, उनीहरू धमाधम उनीहरू गर्दै जान्छन्। अब यो त सबै आफ्नो भाषाप्रतिको, आफ्नो मातृभूमिप्रतिको, आफ्नो विचार सिद्धान्तप्रतिको, आफ्नो पार्टी प्रणालीप्रतिको, संसदीय प्रणाली जस्तै यी प्रतिपक्षकै भनौँ न, कुनै भूमिका छ त? हरेक ठाउँमा शेरबहादुर देउबा चाहिँ भागबन्डा बाहेक उनको एजेन्डा केही पनि छैन। प्रमुख प्रतिपक्षको भूमिका सत्ता पक्षसँग मिलेर पावर सेयर गर्ने हो। 1 वर्ष लगाए एउटा ल्याङ्ग्रो भिसीको लागि, लड्दा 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 1 वर्षपछि उनीहरूले भागबन्डा गरेर यो प्रचण्डको, यो केपी ओलीको, यो शेरबहादुरको भनेर भैँसीको मासु जस्तोको भागबन्डा गरेर एउटा फिस्टो उपकुलपतिको लागि। अब नियति नै हाम्रो यो बन्यो। प्रधानमन्त्रीले रोजेको बाटो नै यो भयो। पार्टीले त्यहाँ चाहिँ कुनै किसिमको चाहिँ नियन्त्रण राख्न सकेन। उनीहरूले चाहिँ के भनेदेखि हामी यहाँ चाहिँ युवराज खतिवडा राजदूत भएको, एउटा जब फिस्टो राजदूत भएकोमा हामी यहाँ डिबेट गरिरहेका छौँ। अब झलनाथ खनालले 72 करोडको साप खाएको कहाँ गयो त? अब अघि मैले भने वामदेवसँग कतिवटा पद छन्, प्रचण्डले आफ्नो परिवारमा कतिवटा पद राखी छोडेका छन्। अब सबै चाहिँ स्वार्थबाट बसीभूत भएको हुनाले आज यो नियति हामीले बिहोर्नु परेको। त्यसकारण मैले स्वाभिमानी कार्यकर्तालाई, भाइ तिमीमा अलिकति पनि स्वाभिमान छैन भन्ने गरेको छु। त्यहाँभित्र युवा नेताहरू छन्, युवा कार्यकर्ताहरू छन्, शहीद परिवार छन्, त्यहाँभित्र बेपत्ता अङ्गभङ्ग छन्। तिमीले के यही दिनको लागि युवराज खतिवडालाई अमेरिकाको राजदूत बनाउनको लागि तिमीहरू शहीद भएका थियौ? झापामा हेर, एउटै परिवारमा 3 भाइ 4 भाइ छोरा मरेका छन् माओवादी कालमा। त्यही झापामा उनीहरू अहिले पकेट खर्च मागेर हिँडिराखेका छन्। अनि युवराज यिनीहरूको टाउकामाथि टेकेर अनि यिनीहरूको जनयुद्धको अर्थी उपदेश दिने भनेपछि त, किनभने माओवादीले नि गरे हिजै पनि भनौँ न, कति साथीको नाम लिउँ, मसँग त सबै रिसाउँछन् होला होइन, कतिको नाम लिए सरी, मैले उनीहरूको व्यक्तिगत रूपमा मैले यो कुरा भन्न खोजेको होइन। यसको नाम पनि लिएँ, उसको नाम पनि लिएँ मैले। कहिलेकाहीँ मलाई नै पनि रिग्रेट्स फिल हुन्छ। तर विषयलाई अलिकति चट्याक चुटुक अचार विचारपूर्ण बनाउनको लागि त कहिलेकाहीँ वक्ताले चाहिँ अनेक चाहिँ उदाहरणहरू, अनेक दृष्टान्तहरू प्रयोग गर्नुपर्ने रहेछ। त्यसमा चाहिँ व्यक्तिका नामहरू पनि जोडिँदा रहेछन्। तर हिजो चाहिँ 20औं वर्ष चाहिँ पञ्चायतमा काम गरेका पात्रहरूले जनयुद्ध बारेमा चाहिँ प्रवचन दिँदै हिँडेको पनि देखे। हामीले बाहिरबाट देख्यौँ। तर ती जनयुद्ध लडेर आएका लडाकुहरू कति स्वार्थले चाहिँ बसीभूत भएका होलान्। जनयुद्धको उही एउटाले भन्दै थियो, घनश्यामलाई प्रशिक्षण गर्न युवराज गेवाली पुगेछन् भनेर हँसौली गर्दै, होइन युवराज त माथि नै भए प्रदीप गेवाली पुगेछन् भनेर भन्दै थियो कि एउटा कलले हो। अब हिजो भूमिगत पालामा चाहिँ यस्तो कुराहरू हुन्थ्यो, यो कुरा हामीलाई थाहा पनि थियो। किनभने भूमिगत पालामा उनीहरू साह्रै प्रतिबद्ध र निष्ठावान इमान्दार एउटा छवि लिएर हिँडेका नेता, यिनै नेताहरू, म आफू पार्टीमा मलाई थाहा छ नि त, तिनै नेताहरू आज यति तल आए कि म कल्पना पनि गर्न सक्दिनँ। अब हाम्रो मोदनाथ त हाम्रो आँखा अगाडि छन् नि त। मोदनाथ भनेर एउटा शिखर पुरुष हुन् नि, नेपाली साहित्यको दृष्टिकोणले, वाङ्मयको दृष्टिकोणले, राजनीति दृष्टिकोणले शिखर पुरुष हुन् नि। उनीमाथि चाहिँ यस्तो चाहिँ तुच्छ र घृणास्पद आरोप लाग्यो। यही आरोप चाहिँ भन्नु पऱ्यो
कृष्णबहादुर महरामाथि पनि लाग्यो। यस्तो आरोप नलाग्ने नेकपाभित्र बिरलै नेता होलान्, इन्क्लुडिङ रामबहादुर थापा बादल। तर बादलमाथि यो आरोप लागिसकेपछि कतिपय साथीहरूमा गम्भीर सांस्कृतिक अपचलनको स्थिति आयो भन्ने कुरा त माओवादीको दस्तावेजमा चाहिँ दस्तावेजीकृत भएको छ। हिजो भने चाहिँ मदननाथमाथि यत्रो आरोप लगाउनुभन्दा अगाडि मदननाथलाई यो पुरस्कार दिएर यस प्रकारले नाङ्गा बाबा बनाउनु भन्दा अगाडि यो सबै कुराको प्रो एन्ड कन्स हेर्नु पर्दैन? यो आरोप लागेको त 5 वर्ष अगाडि किताबै लेखियो। यहाँ यो किताब के हो भनेर प्रश्न उठाएर एउटा कमिटी बसाएर यदि त्यो आरोपित मदननाथ आरोप योग्य हुन् भने त्यसको दण्डभागी उनले हुनुपर्छ, होइन भने उनलाई यसरी बेआब्रु गर्न पाइन्छ? त नेपाली समाज कतातिर गइराखेको छ? यसले कसैलाई पनि पे गर्दैन। भोलि यो त कति खतरापूर्ण भयो भने जस्तो भोलि कसैले मदन पुरस्कार पायो, कतैले यही पद्मश्री नै पायो, अनि अर्कोले यसमा त यो आरोप चाहिँ यो त यौनको आरोपी हो, यसलाई कसरी यो पुरस्कार दियो भने त्यो पुरस्कारै नदिनुपर्ने ठाउँमा विषय पुगेको पुगेन। त्यस कारण पारदर्शिता चाहिन्छ, योग्यता क्रम चाहिन्छ, जवाबदेहिता चाहिन्छ भन्ने विषय मैले लामो समय उठाएँ। मैले राजदूत नपाएर पाएको भन्दै बेहुदाहरूले राजदूत यसरी दिइन्छ नेपालमा भने कसरी नेपालमा पदको पजनी हुन्छ? यही 3टा भिजिकै कुरा गरौँ न त। संस्कृतमा एउटालाई बनाए, कृषिमा अर्कोलाई बनाए, अनि पोखरामा अर्कोलाई बनाए। ती मान्छे को हुन् भनेर हेर्ने बित्तिकै कसरी नियुक्ति पाइन्छ भन्ने कुरा त मैले नियुक्ति पाउँछु कि पाउँदिनँ भन्ने कुरा त ओपन छ नि त। यति पनि नबुझिकन सुरेन्द्र केसी राजदूतको लागि भन्दै हिँड्छन् भने नेपाली समाजलाई न्याय हुन्छ त्यसबाट? मैले नेपाली समाजको लागि सकि नसकी, कति मसँग क्षमता थियो होला, कति मसँग क्षमता थिएन होला, प्रयास गरिराखेको छु नि त। प्रयास गरिरहनु भएको छ उहाँले। आजको मितिसम्म ठिक छ, भोलि चुक्नु भयो भने त्यो क्षणबाट फेरि हामी अर्को धारणा बनाउला। तर अहिले चाहिँ हामी कोही जागिर खाएर बसिराखेका छौँ, कोही विदेशमा छौँ, कोही केही गरिराखेका छौँ। उहाँले त कमसेकम यति त गर्नुभएको छ भन्न त सकिन्छ नि। जस्तो मलाई एउटा ठाउँमा बसिरहेको थिएँ म, एउटा चाहिँ प्रहरीको असह्य आयो। हजुर म प्रहरीको असह्य हुँ, हजुरलाई त चिन्छु, हजुरले मलाई चिन्नुहुन्न, एउटा कुरा चाहिँ बोलिदिनु पर्यो, हजुरले बोल्ने मञ्च पाउनुहुन्छ भन्यो। के बोल्नु पर्यो भने मैले बोल्नु के पर्यो भने इन्टरनेसनल एयरपोर्टमा जति पनि सामानहरू बाहिरबाट आउँछ त्यसको 20% पनि राजस्वको दायरामा हुँदैन। हजुर यो बुझिदिनु पर्यो, देशलाई लुटिरहेछन् यिनीहरूले भनिदियो। प्रहरीको असह्य हुँ भन्छ, यसरी देशलाई यिनीहरूले विचलन। म आफै करोडपति छु, किनभने त्यहाँ फिक्स, त्यहाँ कसैले पैसा खाने यस्तो केही पनि गर्नु पर्दैन। त्यहाँ चाहिँ के हुन्छ भनेदेखि सबै त्यसरी आउने पैसाहरू एक ठाउँमा जम्मा हुन्छ र मासिक रूपमा त्यो पैसा बाँडिन्छ। जस्तो पञ्चायत कालमा मेरो एउटा सुब्बा थियो साथी, उसले के भन्थ्यो भने म फलानु भन्सारमा छु, मासिक मैले चाहिँ 1 लाख पाउँछु भन्थ्यो। त्यति बेर म नै युनिभर्सिटीको लेक्चरर थिएँ, मेरो तलब 700 थियो। म लेक्चरर भनेको शाखा अधिकृत सरह हो। ऊ चाहिँ सुब्बा भनेपछि उसको तलब 500 थियो। 500 तलब खानेले भन्सारमा काम गर्दाखेरि मासिक 1 लाख रुपियाँ चाहिँ पाउँछ उसले। त्यति बेर यो घटेकुलामा घडेरीको मूल्य प्रति रोपनी 3.5 लाख थियो। 3.5 लाख प्रति रोपनी हुँदा एउटा सुब्बाले जसको तलब 500 छ, मासिक 1 लाख चाहिँ अतिरिक्त पैसा पाउँछ भने उसले कति लुट्यो होला त यो देशलाई? त यो तरिकाले सङ्गठित र संरचनागत रूपमा कर्मचारीहरूले, प्रहरीहरूले यो देशलाई चाहिँ लुटिरहेका हुन्छन्। हिजो मात्रै मैले एउटा कुरा थाहा पाएँ, त्यो मलाई छक्क पनि लाग्यो। मलाई यो धुलीखेलतिर चाहिँ जो ठुल्ठुला रिसोर्टहरू हुन्छन् जहाँ गएर कहिले प्रचण्ड बाबुरामहरू बस्थे भन्ने हामी सुन्थ्यौँ, तिनको कस्ट पर डे कति रुपियाँ रहेछ भाइलाई थाहा छ? क्यान यु इमेजिन? पर डे 80,000 पर डे। म छक्क परेँ। 80,000को पनि एउटा रुम हुन्छ भने त्यो रुममा के हुन्छन् र के सर्भिस पाइन्छ बाबु? एउटा जाउँ न एक दिन त्यहाँ। आफ्नै देश आफैलाई थाहा छैन, यो त लज्जास्पद कुरा भयो। भन्दा त के भन्छ त्यसले, हजुर त्यहाँ त पब्लिक लेभलको मान्छेलाई हुँदैन, कि नेतै हुनुपर्छ, कि प्रहरीको डिआइजी नै हुनुपर्छ, कि फलानु हुनुहुन्छ, हजुर जस्तोले त त्यहाँ प्रवेशै पाउनुहुन्न पो भनिदियो। यसरी देश लुटिरहेछन् यिनीहरूले। नेपाली जनतालाई बिचरा थाहै छैन नि। अब यो कुरा मैले भनिदिएँ, अब तल त ओहो भन्ने भयो कि भएन? मैले एउटा दृष्टान्त नै दिएर भने 45 सालमा म इलाममा थिएँ।
इलाममा जो 1 नम्बरको चिया उत्पादन हुन्छ त्यो चिया इलामकैले देख्न पाउँदैन। त्यो ठ्याक्कै प्याकिङ हुन्छ, सिधै जापान जान्छ त्यो। र पर केजी 20,000 पर्थ्यो त्यो बेला त्यो। अहिले चाहिँ 30,000 पर्छ अरे भन्ने मैले सुनेको छु। नेपाली जनताले यो चिया, जस्तो म इलाम बसेको हुनाले प्योर चियाको टेस्ट के हो भन्ने कुरा मलाई थाहा छ। तर आम मान्छेलाई प्योर टीको टेस्ट किन थाहा हुँदैन भने त्यो टी त्यहाँ आउँदैन, पत्ता मात्रै आउँछ जो हामी खान्छौँ, प्लस त्यहाँ चाहिँ चिनी हालिदिन्छ। पकाउँदा पकाउँदा यति दुर्गन्धित त्यो बनाएको हुन्छ। त्यो चिया भन्ने नै मान्छेले त चियाको नाममा एउटा गुलियो पदार्थ खान्छ, तर वस्तु त त्यो चिया होइन। राजनीति पनि त्यस्तै हो आज। जसलाई यिनीहरूले अभ्यासमा ल्याइराखेका छन् यो राजनीति होइन। राजनीति भनेको त समाज बदल्ने प्रक्रिया हो। जसलाई यिनीहरूले राजनीति भनेका छन्, कमल कोइरालाले भर्खर चाहिँ त्यो मलाई एकदम प्रसन्नता भयो, ठुला मान्छेको छोरा हुनु, उनले त्यो कुरा प्रष्ट भन्थे। नेपालमा अहिले जे सिस्टम अभ्यासमा छ यो लोकतन्त्र होइन, यो लुटतन्त्र हो भन्थे। मैले भनिरहेको थिएँ यो डेमोक्रेसी होइन, यो मोबोक्रेसी हो भनिरहेको थिएँ। मोबोक्रेसी भनेको चाहिँ भेडतन्त्र। जस्तो एउटा सचिव छ त्यहाँ, एउटा सुब्बा गयो भने त्यो सुब्बा किन ट्रेड युनियनको नेता हुन्छ ऊ, त्यही नेताले त्यो सचिवलाई कहाँबाट कहाँ पठाउने भन्ने कुरा, सिडिओको सरुवा बढुवा भनेको त्यही खरदारले गरिरहेको हुन्छ। किन ऊ नेता हुन्छ, उसको पार्टीसँग लाइन जोडिएको हुन्छ। त जुन कुरा मैले भन्थेँ, आम नेपाली जनता ओहो हामी त सिडिओ साहब भन्थ्यौँ, ठुलो मान्छे आउनुभयो, डिएसपी साहब भन्थ्यौँ, ठुलो मान्छे आउनुभयो भन्थ्यौँ। कुरा त यो थाहा पायो नि मान्छेले, उनीहरूको पनि मनोबल बढ्छ। अब यिनीहरू भ्रष्ट हुन्, यिनीहरू नेताको साधन स्रोत सङ्कलन गरिदिन्। अहिले भनौँ न यहाँ कोही पनि त्यही निर्मलाको त्यो अर्को एउटा के भन्नेको हिजो पत्ता लागिहाल्यो, बजाङ्गी कताको सम्झना, हजुर सम्झनाको पत्ता लागिहाल्यो, निर्मलाको त कहिले पनि पत्ता लागेन नि। त किन त्यो पत्ता लाग्ने, किन जरुरी छैन सबै अपराधीहरू पत्ता लागुन्। तर प्रश्न कहाँ उठ्यो भने यो निर्मला प्रकरणसँग जोडिएका सामग्री चाहिँ पुलिसले आफै धोइ पखाली गरेको देखियो। यसमा पुलिस इन्भल्भ भन्ने कुरा त प्रष्ट देखियो नि त। यति मैले भन्थेँ, आम जनताले त ओहो भन्ने त भयो नि। ऊ अझै पनि सक्दैन म जस्तो अगाडि आउन, तर उसको मनमा त रह्यो नि यो पो रहेछ कुरा त। उसको मनोबल बढ्छ र अन्ततोगतमा लोकतन्त्रलाई चाहिँ बलियो बनाउने कुरामा ऊ अग्रसर हुन्छ। त दिस वे आई एम सर्भिङ दिस नेसन एन्ड दिस सिस्टम। अब महिलाई प्रतिगामी भनिदिने, म यहीँ राजदूतको लागि मरिराखेको छ भनिदिने भएपछि यिनीहरूको चाहना के हो भन्ने कुरा मान्छेले बुझ्नु पर्दैन हो। यो चाहिँ मैले देख्दा अहिलेको अन्तर्वस्तु हो। यस्तो ठाउँमा चाहिँ हामीले किनभने यिनीहरूले टिभी, यिनीहरूका पत्र पत्रिकाहरूलाई कसरी निजीकरण गरे त। मैले चाहिँ कान्तिपुरमा मेरो अन्तर्वार्ताको पालो आज आउला, भोलि आउला भन्दा भन्दै फायर साइड 20 वर्ष बित्यो। त्यहाँबाट ती फायर साइड चलाउने बरु निस्केर अन्तमा गए, तर मेरो पालो आएन। त किन यो कुरा म त्यहाँबाट भनिदिन्थेँ नि। उनीहरूले ती कहिले माधव कुमार नेपाललाई लैजाने, कहिले चाहिँ प्रचण्डलाई लैजाने, कहिले केपी ओलीलाई लैजाने, कहिले कसलाई लैजाने, तर सुरेन्द्र केसीलाई कहिले पनि नलैजाने। कि अयोग्य भएर अन्त सर्वत्र सुरेन्द्र केसी चाहिने, यिनै टिभीहरूमा सुरेन्द्र केसी किन नचाहिने। अनि मैले यो भन्यो भने चाहिँ अनि तपाईँलाई नदियो भन्दैमा त्यो चाहिँ गैर प्राज्ञिक हुन्छ भन्दै हिँड्ने, फेरि अर्को प्रश्न तेर्सिन्छ। त्यसकारण यो सबै नैतिक दायित्वसँग जोडिएको कुरा हो। यो जवाबदेहितासँग जोडियो। ओहो सुरेन्द्र केसीले त यसो भनेको छ। वास्तवमा हामीले उनीहरूले कसरी त्यहाँ अन्तर्वार्ता ल्याउँछन्, कसरी के गर्छन् भन्ने कुरा त थाहा छ नि त उनीहरूलाई। चिसो त पस्यो नि भित्र। तर अब ऊ सुध्रिँदैन भने अनि हामीले केपी ओलीलाई मात्रै खालि केपी ओलीले किन यसो गरेको, अनि प्रचण्डले गरेको चाहिँ कता गयो, गिरिजाले गरेको चाहिँ कता गयो, शेरबहादुरले गरेको चाहिँ कता गयो त। फेरि हामीले यो माहौलै यस्तो बनायौँ, पछिल्लो पात्र मात्रै केपी ओली भए, त्यति मात्रै। ओके, हस्, थ्याङ्क यू भेरी मच। हस्।